भिडियोमा चाहिँ हामी Samsung Galaxy A57 भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ, जो कि वान अफ द लेटेस्ट मिड रेन्ज स्मार्टफोन हो Samsungको तर्फबाट, जसमा चाहिँ तपाईँले डिजाइनदेखि लिएर पर्फर्मेन्सहरू सबै कुराहरू एकदमै राम्रो पाउन सक्नुहुन्छ। प्लस यसमा चाहिँ तपाईँले सफ्टवेयर सपोर्ट एकदमै राम्रो पाउन सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ यही फोनको बारेमा कुरा गर्न जाँदैछौँ। मार्केटमा चाहिँ यही प्राइस रेन्जमा तपाईँले अरू फोनहरू पनि पाउन सक्नुहुन्छ। अब अरू फोनहरू राम्रो हुन्छ कि यो फोन राम्रो हुन्छ भनेर सबै कुराको बारेमा चाहिँ आजको यो भिडियोमा हामी एकदमै डिटेलली कुरा गर्न चाहँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपाली मार्केटमा मिड रेन्ज बजेटमा एउटा दामी खालको स्मार्टफोन किन्ने सोचिरहनु भएको छ भने आजको यो भिडियोलाई लास्ट सबभन्दा पहिला चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। तपाईँले चाहिँ यो फोनमा ग्लासको ब्याक पाउन सक्नुहुन्छ। ओभरअल तपाईँको फ्रेम चाहिँ प्लास्टिकको हुनेवाला छ। यसमा चाहिँ तपाईँले एकदमै क्लिन मिनिमल क्यामेरा डिजाइन भएको तपाईँले चाहिँ यो फोनमा डिजाइन पाउन सक्नुहुन्छ। IP67 को रेटिङ छ अनि यो फोन चाहिँ तपाईँको एकदमै प्रिमियम एकदमै सलिड चाहिँ फिल हुन्छ र सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ यो फोनलाई हातमा छोप्दाखेरि एकदमै कम्फर्टेबल हुन्छ। तपाईँले चाहिँ यो फोनलाई एकदमै कम्फर्टेबल्ली युज गर्न सक्नुहुन्छ। सो गेमिङहरू गर्दाखेरि फोटोजहरू खिच्दाखेरि सबै कुरा गर्दाखेरि चाहिँ एकदमै कम्फर्टेबल भएर एकदमै मजाले तपाईँले यो फोनलाई युज गर्न सक्नुहुन्छ। सो यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा ओभरअल कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो खालको बिल्ड क्वालिटी तपाईँले पाउन सक्नुहुन्छ। यो प्राइस रेन्जमा तपाईँले जति पाउन सक्नुपर्ने हो तपाईँले चाहिँ त्यो चाहिँ तपाईँले डिजाइन र बिल्ड क्वालिटी चाहिँ यो फोनमा मजाले पाइराख्नु भएको छ। फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँले 6.6 इन्चको सुपर एमोलेड डिस्प्ले फुल HD प्लस रिजोल्युसन भएको 120 हर्ट्ज रिफ्रेश रेट भएको तपाईँले डिस्प्ले पाउन सक्नुहुन्छ, जसमा तपाईँले एकदमै स्मुथली स्क्रोलिङ गर्न सक्नुहुन्छ। भाइब्रेन्ट कलरहरू छ, कन्ट्रास्टहरू एकदमै एक्सिलेन्ट पाउन सक्नुहुन्छ। सो मुभिजहरू हेर्नको लागि, सोसियल मिडियाहरू चलाउनको लागि र गेमिङ खेल्नको लागि एकदमै ब्युटिफुल एकदमै शार्प टाइपको तपाईँले डिस्प्ले चाहिँ यो फोनमा पाउन सक्नुहुन्छ। सो यो डिस्प्ले चाहिँ यो प्राइस रेन्जको सबभन्दा बेस्ट डिस्प्ले चाहिँ हो होइन। सो डिस्प्लेको मामलामा चाहिँ तपाईँले एकदमै राम्रो खालको एकदमै हाई क्वालिटीको एकदमै स्मुथ खालको डिस्प्ले चाहिँ यो फोनमा तपाईँले पाउन सक्नुहुन्छ। जसले गर्दा यदि तपाईँहरूले सोसियल मिडियाहरू चलाउनुहुन्छ, फेसबुक, टिकटक, इन्स्टाग्रामहरू चलाउनुहुन्छ अथवा गेमिङ खेल्नुहुन्छ अथवा मुभिजहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो कुरा हो यो भनेको चाहिँ। सो डिस्प्ले चाहिँ यो फोनको एकदमै राम्रो एकदमै हाई क्वालिटीको एकदमै प्रिमियम एकदमै स्मुथ खालको तपाईँले पाउन सक्नुहुन्छ। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा तपाईँले यसमा एक्जाइनस 1480 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले 8GB ऱ्याम र 128GB स्टोरेज क्यापेसिटी अथवा 256GB स्टोरेज क्यापेसिटी गरेर दुईवटा भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ। अब यो पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ डेली टास्कहरू एकदमै स्मुथली हुन्छ। गेमिङ पनि तपाईँले चाहिँ यसमा हल्का प्रयोग गर्न सक्नुहुन्छ। मल्टिटास्किङहरू चाहिँ तपाईँले यो चिपसेटमा चाहिँ एकदमै बवाल तरिकाको गर्न सक्नुहुन्छ। सो अरू मार्केटमा चाहिँ कम्पेयर गर्नुपर्दा चाहिँ पर्फर्मेन्स चाहिँ तपाईँको चाहिँ ठिकठाक नै लाग्यो मलाई। त्यति खासै राम्रो पनि होइन, त्यति खासै नराम्रो पनि होइन, स्टेबल टाइपको पर्फर्मेन्स चाहिँ मलाई यो फोन लाग्यो। यो प्राइस रेन्जमा अरू फोनहरूसँग मार्केटलाई एनालाइज गरेर कम्पेयर गर्दाखेरि चाहिँ एभरेज नै लाग्यो मलाई, त्यस्तो खासै राम्रो छैन। सो यदि तपाईँहरूलाई चाहिँ पर्फर्मेन्स खासै त्यस्तो म्याटर गर्दैन, सिम्पल डेली टास्कहरू गरिदिन्छ, सोसियल मिडियाहरू चलाउनुहुन्छ, कहिलेकाहीँ गेमिङ पनि खेलिहाल्नुहुन्छ भने चाहिँ यो पर्फर्मेन्स चाहिँ तपाईँको लागि एकदमै ठिक हुनेवाला छ। अब सबभन्दा यो फोनको राम्रो कुरा भनेको सफ्टवेयर हो होइन। यसमा तपाईँले एन्ड्रोइड 15 विथ 1 UI पाउन सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा हो। तपाईँले चाहिँ यसमा 4 देखि 5 वर्षसम्मको चाहिँ अपडेटहरू पाउन सक्नुहुन्छ, जसको मतलब चाहिँ यो फोनमा तपाईँले एकदमै राम्रो सेक्युरिटीहरू पाउनुहुन्छ। एकदमै लङ टर्मको लागि चाहिँ यो फोन तपाईँहरूको काम लाग्नेवाला छ र तपाईँको चाहिँ यो फोनको भ्यालु चाहिँ एकदमै राम्रो हुन्छ। भन्नुको मतलब यो फोनको भ्यालु चाहिँ जति चलायो उति चाहिँ बढ्दै जान्छ। सो यो कुरा चाहिँ यस्तो कुरा हो जो कि यो प्राइस रेन्जमा चाहिँ अरू फोनहरूमा चाहिँ तपाईँले पाउँदैन, अरू फोनहरूले चाहिँ अफर गर्दैन। सो सबभन्दा मेन हाइलाइट भनेको चाहिँ यो फोनको यसको सफ्टवेयर एकदमै राम्रो सेक्युरिटी, एकदमै राम्रो अपडेटहरू 4-5 वर्षसम्म चाहिँ तपाईँले चाहिँ अपडेटहरू पाउन सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा हो। क्यामेराको बारेमा कुरा गर्नुपर्दा 50 मेगापिक्सलको मेन क्यामेरा पाउन सक्नुहुन्छ, जसमा तपाईँले OIS पनि पाउन सक्नुहुन्छ। 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा, 5 मेगापिक्सलको म्याक्रो क्यामेरा तपाईँले पाउन सक्नुहुन्छ। सो डे लाइटमा एकदमै राम्रो फोटोहरू खिच्ने गर्छ, एकदमै राम्रो कलर्सहरू, एकदमै नेचुरल टाइपको कलरहरू तपाईँले यसको फोटोजहरूमा देख्न सक्नुहुन्छ। पोर्ट्रेटहरू पनि एकदमै राम्रो खिच्ने गर्छ र लो लाइटिङमा पनि तपाईँको चाहिँ एकदमै राम्रो खालको क्वालिटी आउँछ। सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ यही हो होइन। मार्केटमा तपाईँले यो प्राइस रेन्जमा चाहिँ
मार्केटमा जति पनि फोनहरू पाउनुहुन्छ सबैमा चाहिँ तपाईँको चाहिँ लो लाइटिङमा चाहिँ फोनको क्यामेरा एकदमै नराम्रो हुन्छ, एकदमै लो क्वालिटीमा फोटोहरू खिच्ने गर्छ। तर यो फोनको क्यामेरा एकदमै राम्रो छ, तपाईँको लो लाइटिङमा पनि यसमा ओआइएस छ, त्यही भएर चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो खालको फोटोजहरू चाहिँ आउने गर्छ। सो यसको क्यामेरा पनि एकदमै राम्रो छ, प्लस 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा तपाईँले पाउन सक्नुहुन्छ। सो क्यामेराको बारेमा यही नै थियो। तपाईँको चाहिँ यो फोटोजहरू कस्तो आउँछ भन्दाखेरि एकदमै राम्रो खालको कलर्सहरू, एकदमै कन्सिस्टेन्ट टाइपको कलरहरू आउँछ होइन, एकदमै राम्रो खालको कलर फुल टाइपको तपाईँले फोटोजहरू चाहिँ यो फोनबाट खिच्न सक्नुहुन्छ। सो क्यामेरा सेटअप पनि यो फोनको चाहिँ एकदमै राम्रो छ। फोनको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा 5000 mAh को ब्याट्री, 25 वाटको फास्ट चार्जिङ स्पिड तपाईँले पाउन सक्नुहुन्छ, जो कि तपाईँको एक दिनसम्म चाहिँ मजाले टेक्छ। सो एक दिनसम्म चाहिँ तपाईँले केही पनि चिन्ता नलिकन फोनलाई युज गर्न सक्नुहुन्छ। राति सुत्ने बेलामा चार्ज गरेपछि मजाले चार्ज हुन्छ। सो ब्याट्री चाहिँ अलिकति मलाई स्लो नै लाग्यो होइन, मार्केटमा हेर्ने भने योभन्दा राम्रो ब्याट्रीहरू तपाईँले चाहिँ अरू फोनहरूमा पाउन सक्नुहुन्छ है त। सो ब्याट्री चाहिँ मलाई त्यस्तो खासै ठिक त बुझेन, त्यही भएर ब्याट्रीको बारेमा चाहिँ धेरै कुरा नगरौँ, ब्याट्रीको बारेमा चाहिँ अहिले लास्टमा कुरा गरौँला। अब एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा 5G कनेक्सन छ, तपाईँको चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर तपाईँले पाउन सक्नुहुन्छ, स्पिकरहरू पनि तपाईँको एकदमै राम्रो छ। अब यो फोनको प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँको 45,000 देखि लिएर 50,000 को बिचमा चाहिँ यो फोन हुने अनुमान छ। अब यो फोनको राम्रो कुरा र नराम्रो कुराहरूको बारेमा पनि एकचोटि ठ्याक्क क्लियर भयौँ, त्यसपछि फोन किन्ने नकिन्ने भनेर चाहिँ तपाईँहरूले डिसिजन लिन एकदमै सजिलो हुन्छ है त। सबभन्दा सुरुमा चाहिँ यो फोनको राम्रो कुराहरूबाट सुरु गरौँ। एकदमै प्रिमियम डिजाइन र IP67 को रेटिङ छ। डिस्प्लेको मामलामा यो फोन एकदमै बवाल छ, यसको डिस्प्ले एकदमै दामी छ, अनि क्यामेरा पर्फर्मेन्स पनि यो फोनको एकदमै रिलायबल छ। सफ्टवेयर सपोर्ट पनि एकदमै राम्रो पाउन सक्नुहुन्छ र युआई एक्सपिरियन्स पनि यो फोनको एकदमै बवाल छ। यो फोनको नराम्रो कुराहरूको बारेमा कुरा गर्नुपर्दा चार्जिङ स्पिड एकदमै कम छ, पर्फर्मेन्स पनि एकदमै नराम्रो भनौँ न, एकदमै लो टाइपको तपाईँ पर्फर्मेन्स पाउन सक्नुहुन्छ। र मलाई चाहिँ यो फोन चाहिँ अलिकति महँगो नै लाग्यो। 45,000 देखि 50,000 भनेको कम हुँदै होइन, यो फोनको लागि चाहिँ एकदमै बढी भयो जस्तो लाग्यो मलाई चाहिँ प्राइस। सो त्यही नै थियो। अब यो फोन चाहिँ म के भन्छु भन्दाखेरि यदि तपाईँहरूलाई चाहिँ राम्रो ब्रान्ड चाहिएको छ, डिस्प्ले एकदमै राम्रो चाहिएको छ, तपाईँहरूसँग बजेट पनि छ र क्यामेरा सेटअप पनि एकदमै राम्रो चाहिएको छ र सफ्टवेयर सपोर्ट एकदमै राम्रो चाहिएको छ भने चाहिँ यो फोन तपाईँले चुज गर्न सक्नुहुन्छ। नत्र यो फोनलाई चाहिँ तपाईँ नकिन्नु होला, किनभने यो फोनको प्राइस एक त एकदमै हाई छ होइन, त्यसै माथि यसमा ब्याट्रीदेखि लिएर पर्फर्मेन्सहरू चाहिँ एकदमै नराम्रो लाग्यो मलाई चाहिँ। सो यो फोन चाहिँ त्यस्तो खासै वर्थहरू चाहिँ मलाई लागेन। यदि तपाईँहरूलाई चाहिँ एकदमै ट्रस्टेड ब्रान्ड चाहिएको छ भने चाहिँ यो फोन किन्न सक्नुहुन्छ, किनभने अरू फोनको प्राइसहरू कम होला तर ब्रान्ड चाहिँ तपाईँलाई स्यामसङले भन्दा राम्रो ब्रान्ड भ्यालु अरू कुनै पनि फोनले दिँदैन। अनि डिस्प्लेहरू भयो, क्यामेराहरू भयो, त्यो टाइपको यदि तपाईँलाई चाहिएको छ भने चाहिँ यो फोनमा तपाईँहरूले इन्भेस्ट गर्न सक्नुहुन्छ। सो यही थियो आजको भिडियो। यदि आजको भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो।